ल के हुन्छ भने मैले स्लाइड सबैलाई होस् राम्रो होस् भनेर नेपालीबाट पनि लेख्ने कोसिस गरेको छु। म जस्ताको जस्तै पढ्दिन। म यहाँबाट मलाई चाहिँ छड्के हुनाले म आफूलाई चाहिँ पढ्न अप्ठ्यारो हुन्छ हैन। मसँग छ यो पनि छ। यो माइक गर्नेदेखि मलाई सजिलो हुन्छ सर। यो माइक गर्ने म बिचतिर जान्थे। यही हो महत्त्वपूर्ण आज कोर्स कम्बिनेसनदेखि लिएर वार्षिक मूल्याङ्कनदेखि लिएर सबै अब जानकारी पाउनुहुन्छ। तर साउन्ड सुन्नु भएन। कन्फ्युजनको केसमा हात उठाउनुपर्नेछ तपाईले सुन्नु। मैले तपाईले स्लाइड हेर्नुहोस्। सुरुमा विद्यार्थीको मूल्याङ्कन पद्धति सम्बन्धी व्यवस्था इभ्यालुएसन प्रोसिडर्स भनेर राखेको छ। तपाईको एक्जामिनेसन कस्ता कस्ता हुन्छन्, कसरी मूल्याङ्कन गरिन्छ, ग्रेड 11 को न्यू करिकुलम भन्ने कुरा राखेको छु। त्यसमा दुई खालका मूल्याङ्कन हुनेछ। हेर्नुस् है, त्यहाँ शब्द हेरिसकेपछि फेस टु फेस गर्नुहोस् न, मात्र हेर्नुहोस्। त्यही स्लाइड मैले यहाँ फोटोकपी गरेको छु, मलाई बताउनु सजिलो होस् भनेर। हामीले इभ्यालुएसन हामीले भन्नाले इन द सेन्स राष्ट्रिय परीक्षा बोर्ड, नेशनल एक्जामिनेसन बोर्ड एनईबी को प्रावधान भन्दैछु है। जुन कुरा अघिल्लो ओरिएन्टेसनमा हामीले बताएका थिएनौँ, किनकि त्यतिखेर पुरानै कोर्स हुन्छ होला भन्ने थियो। यो पनि डिसिजन सर्वोच्चले कहिले गर्छ भन्दा उसको 28 गते गर्छ। त्यसपछि हामी एक दिन अन्य तयारीमा लाग्यौँ। कोर्स कम्बिनेसन हामीले पनि बुझ्न पर्ने थियो। त्यसपछि आज माघको 7 गते तपाईहरुलाई ओरिएन्टेसन गर्दैछौँ। अघि साइड क्याम्पस प्रमुख सुमन सरले भन्दै हुनुहुन्थ्यो, तपाईहरु मात्रै भाग्यमानी स्टुडेन्ट कि एकै वर्षमा 2टा ओरिएन्टेसन पछि विदाई कार्यक्रम यस्तामा आउँदै जान्छ। यदि कोभिडले यसै गरी अब चाहिँ छोड्दै गयो भने, नत्र भने भन्न सकिन्न, सुरक्षित रहनु पर्यो। तपाईको इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने दुईटा पद्धति हुनेछन्। एउटालाई भन्छ निर्माणात्मक मूल्याङ्कन फर्मेटिभ इभ्यालुएसन, अर्कोलाई भन्ने छ निर्णयात्मक मूल्याङ्कन समेटिभ एजुकेसन, समेटिभ इभ्यालुएसन। दुईटा हेर्नुस् है, एउटा फर्मेटिभ पार्ट हुनेछ, अर्को समेटिभ पार्ट हुनेछ। फर्मेटिभ पार्ट नेपालीमा निर्माणात्मक फर्मेटिभ इभ्यालुएसन हुनेछ। सेकेन्ड यसपछिको स्लाइडमा आउनेछ निर्णयात्मक और समेटिभ एक्जामिनेसन। अब फर्मेटिभ एक्जाम के गर्ने होला अहिलेको पाठ्यक्रम कौतूहल रहन्छ। हेर्नुस् है, यो राष्ट्रिय परीक्षा बोर्डले एक्जाम लिँदैन। ग्रेड 11 को राष्ट्रिय परीक्षा बोर्ड भनेकै कोटेश्वर बहुमुखी क्याम्पस। क्लियर छ? त्यसो भने अब तपाईलाई घन्टी बन्छ ढुकढुकी के भयो भने मैले पढाउने, हाम्रो सरहरूले पढाउने इन्डिभिजुअल सब्जेक्टमा तपाईले राम्रो गर्नु भएन भने विगतमा के फाइदा थियो? कहाँको सरले चेक गर्नुहुन्थ्यो, तपाईलाई चिन्नुहुन्न थियो, नम्बर पास गर्न सक्नुहुन्थ्यो। अब इन द केस के पढाइको दौरानमा ड्युरेसन टाइममा यो रिडिङ टाइममै तपाई राम्रो स्टुडेन्ट, बुझ्ने स्टुडेन्ट भन्ने सब्जेक्ट टिचरलाई लागेन भने तपाई त अगाडि बढ्ने सम्भावना त छैन। यो समस्या हो। तर राम्रो गर्नुको लागि तपाई राम्रो विद्यार्थी भनेर बाह्य परीक्षाले चिन्दैन। त्यसमा के हो भन्ने हुँयो। अहिले राम्रो पढ्ने विद्यार्थी हो भने राम्रै अङ्क आउँछ। त्यो फाइदा पनि छ, बेफाइदा पनि छ। हेर्नुहोस् है, त्यसोमा हामीले दुईटा इभ्यालुएसन गर्नेछौँ तपाईको। एउटा फर्मेटिभ इभ्यालुएसन हुनेछ, अर्को समेटिभ इभ्यालुएसन हुनेछ। नेपालीमा फर्मेटिभ इभ्यालुएसन हामीले के भन्यौँ? निर्माणात्मक मूल्याङ्कन र समेटिभलाई के भन्यौँ? निर्णयात्मक मूल्याङ्कन। त्यसोमा फर्मेटिभ पार्टमा के आउँछ हेर्नुहोस्। एक नम्बर के आयो? होमवर्क। साउन्ड सुने मैले अझै साउन्ड सुने, किन पिन ड्रप भएन? तपाईले बुझ्ने जे कामको लागि बोलाएको त्यसमा तपाईले किन साउन्ड भएको? अब फर्मेटिभ पार्ट हेर्नुस्। फर्मेटिभ पार्ट एउटा होमवर्क। म चाहिँ होमवर्क बुझाउँदिन। आज सरले अथवा म्यामले, गुरुले आज होमवर्क भन्नुभएको थियो, मैले त बुझाइदिन भनेर तपाईँ हिँड्नुभयो भने तिमीले जितेनौ आफूलाई। You did not deceive your teacher, but you yourself are being deceived or cheated. तपाईले टिचरलाई डिसिभ गरेको होइन, आफू डिसिभ भएको हुनेछ। होमवर्क तोकिएको टाइममा बुझाउनु पर्यो। त्यसको बापत अङ्क पनि आउँछ, कमिङ स्लाइडमा आइरहेछ। सिमिलरली कक्षा कार्य, क्लास वर्क पढाउँदै टिचरले ल यो तिमीले यो ग्रुपले यो यसको बारेमा भन्ने, यो ग्रुपले यसको बारेमा भन्ने, यो ग्रुपले प्रेजेन्टेसन गर्ने, तिम्रो आज अगाडि बोल्ने पालो इन द पास्ट
proceeded as social work. Thank you very much. सबै के हो भने स्टुडेन्टहरुले सोशल वर्क पार्टिसिपेट हार्डली एकदम गर्दै गर्नुहुन्न थियो। अब तपाई सोशल वर्कको मार्क्स थप्नु के होला? सोशल वर्क सामुदायिक कार्य भनेको के होला? मानौ कहिलेकाहीँ चाहिँ त्यहाँ मन्दिरमा ठुलो तीजको मेला छ, वृद्धहरूलाई लाइन बसाउन सहयोग गर्नु पर्यो भने त्यो सोशल वर्क हो के? ओके, हामी तपाईहरुलाई सोशल वर्क तोकेर पठाउँछ। अर्को को करिकुलर एक्टिभिटिज हेर्नुस् है, इसीए र सीसीए भन्छ को करिकुलर एक्टिभिटिज भन्छ। इसीए भनेको को करिकुलर एक्टिभिटिज हो, सबैले सबैमा भाग लिनु पर्छ। तपाईको इन्ट्रेस्ट अनुसार तपाईले कुनै न कुनैमा भाग लिनु भएन भने त्यसबापत तपाईको अङ्क काटिन्छ। अहिले करिकुलर बनाउन खोजेको के हो भने विद्यार्थीहरू कम्तीमा एक्स्ट्रोभर्ट हुन्, अगाडि बोल्न सक्ने हुन्, हैन, आफ्ना कुराहरू समाजमा बोल्न सक्ने हुन्। यो बनाउन खोजिएको पाठ्यक्रम हुनाले तपाईले को परीक्षाको मार्क्सलाई पनि फर्मेटिभ इभ्यालुएसनमा राखिएको छ। क्लियर छ? क्लियर छ है? माथि बस्नुलाई क्लियर छ नि? अनि एकाइका मासिकले हामीले छुट्टै लेखेँ, तर यसलाई हामीले युनिट टेस्टलाई मन्थली टेस्टको रूपमा कन्भर्ट गर्नेछौँ। तपाईको मन्थली टेस्टले पहिलो वर्ष चिन्ता गर्नुपर्दैन। हामी एकाडेमिक क्यालेन्डर तपाईहरुलाई एक हप्ता 10 दिन दिएर क्लासमै वितरण गर्छौँ। त्यसमै तोकिएको हुनेछ युनिट टेस्ट, रिजल्ट कहिले, टर्म टेस्ट कहिले, त्यसको रिजल्ट कहिले, यी कुराहरू त्यहाँ हुनेछ। ओके, यी सबै कुराहरू भनेका के? यी सबै फर्मेटिभ इभ्यालुएसन अन्तर्गतका हुन्। त्यहाँ तपाईहरुले पढ्न सक्नु भएन, मैले यहाँ राखेको छु। यस्तो मूल्याङ्कनको लागि चाहिँ विद्यार्थीको क्लास टिचरले सम्बन्धित सब्जेक्ट टिचरले तपाईको इन्डिभिजुअल प्रोफाइल राख्दै जानुहुन्छ। अनि त्यसलाई एनुअली एक लास्ट त्यसलाई कन्सोलिडेट गर्छौँ, एकत्रित गरेर अनि त्यसको मार्कसिट गर्छ। बुझ्नुभयो? आज क्विज हो तर सक्यो होला भन्ने होइन, सम्बन्धित क्लास टिचरले सब्जेक्ट टिचरले त्यसको इन्डिभिजुअल प्रोफाइलमा राख्दै जानुहुनेछ। आइदर नम्बरिङ अर ग्रेडिङ, जुन सिस्टमबाट हामी राख्दै जान्छौँ अनि त्यसलाई फाइनली ग्रेडमा कन्भर्ट गर्छौँ। ओके, अर्को कुरा सुन्नुहोस्। यही आधारमा सोको आधारमा नै एक्टिभिटी छ, सिकाइ अवस्था एक्टिभ गरिनेछ र आवश्यकता अनुसार उपचारात्मक शिक्षण सिकाइ क्रियाकलाप भनेको रिमेडियल टिचिङ एक्टिभिटिज। साह्रै मिठी स्टुडेन्ट फेल हुने स्टुडेन्ट भयो भने हामीले चाहिँ एक्स्ट्रा क्लास, कन्सल्टेसन क्लास गराएर पनि रिमेडियल उपचारात्मक एक्टिभिटिज हामी गर्नेछौँ, हैन? मैले 12% मार्क्सको गरेको हुन्छ टोटल 100मा। दोस्रो होमवर्क 12% को हुनेछ है। 12%मा गयो भने अङ्क चाहिँ 3 अङ्क हो, जहाँको 3 अङ्कबाट चाहिँ होमवर्कमा गर्दिन भन्न त पाइँदैन। त्यो 3 अङ्कको ब्याड इम्प्रेसन भयो भने चाहिँ अरू अङ्कबाट पनि मार्क्स फिलअप हुन्छ। त्यसैले माइ डियर स्टुडेन्ट्स, होमवर्क होमवर्कले कति भन्ने हो? 12% अङ्कमा कति? 3 नम्बर। क्लास वर्क 12% अङ्कमा 3, प्रोजेक्ट वर्क 12% 12% अङ्कमा 3, सोशल वर्क 12% अङ्कमा 3, डिसिप्लिन एन्ड सेनिटेसन पर्सेन्टेज 8 अङ्कमा 2। अब तपाईको हामीले के हेर्छौँ? सेनिटेसन, सफाइ हेर्छौँ, अटायर मेकअप हेर्छौँ, तपाईको ड्रेस पक्का आएर लाएर आउनु भएको छ कि छैन त्यो हेरिनु भयो। बुझ्नुभयो? हेयर स्टाइल, हेयर कट टक्क क्याम्पसले फुटे जस्तो हुन पर्यो, डिसिप्लिनमा आउन पर्यो। त्यसबापतको छुट्टै अङ्क तोकिएको छ। तपाईँले हामीले क्लोजली मोनिटरिङ गरेर हुनेछौँ, किनकि तपाईँको इन्डिभिजुअल प्रोफाइल गरिराखेको छ। त्यसैगरी एक्स्ट्रा करिकुलर एक्टिभिटिज तपाईँले इसिएमा भाग लिनै पर्यो। स्पोर्ट्स मिट भनिएको हुन्छ, प्लस को करिकुलर एक्टिभिटिजको लागि हामीले महिना पछि गरेका हुन्छौँ। तपाईले कुनै न कुनैमा भाग लिनै पर्यो। त्यो बापत तपाईँले 12% अङ्क पाउनुहुनेछ। मार्क्समा गर्दाखेरि 5 मार्क्स हुनेछ। यसरी 100मा गरिनेछ, तर त्यसलाई कन्भर्ट कता लग्यो? मार्क्स 3 मार्क्स गर्दै जाँदाखेरि 25%मा लग्यो। अनि फर्मेटिभ पार्ट 25%, 100 के हो तर कन्भर्ट गरिनेछ। समेटिभ पार्ट 75%, 100 के हो तर त्यसलाई केमा कन्भर्ट गरिनेछ?
75 मा कन्भर्ट गरिनेछ। भनेपछि फर्मेटिभ मूल्याङ्कन क्लियर भयो कि भएन भन्नुहोस् न, आदि गर्न पाउनुहोस्। फर्मेटिभ इभ्यालुएसनमा तपाईँ बुझ्नुहोस् क्लास वर्क, होमवर्क, प्रोजेक्ट वर्क, सोशल वर्क, ECA, CCA, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिज हैन, अनि सँगसँगै सोशल वर्क, फर्स्ट युनिट टेस्ट, सेकेन्ड युनिट टेस्ट, थर्ड युनिट टेस्ट, युनिट टेस्ट इक्विभ्यालेन्ट, मन्थली टेस्ट, हामीले त्यसलाई के भन्यो मन्थली टेस्ट भन्यो है त। यसमा क्लियर छ? क्लियर छ है? क्लियर छ भने एकचोटि ताली बजाउनु सक्छ। अब यो चाहिँ 3 घण्टा क्लासमा बसेर लेख्ने जान्छ। त्यो स्लाइडको धेरै कुरा मैले टाइम बचाउनलाई गर्नु है त। के अरे समेटिभ एक्जाम चाहिँ अब फर्स्ट टर्म एक्जाम, पहिलो त्रैमासिक परीक्षा, सेकेन्ड टर्म एक्जाम, दोस्रो त्रैमासिक परीक्षा, थर्ड टर्म एक्जाम, तेस्रो त्रैमासिक परीक्षा र अन्त्यमा वार्षिक परीक्षा, एनुअल एक्जामिनेसन और बोर्ड एक्जामिनेसन। क्लियर छ? क्लियर छ है? यो 100 मार्क्स को मिल्नेछ, तर यसलाई कन्भर्ट गरिनेछ 75 मार्क्स। एउटा पार्ट यहाँ दुईटा सुन्नुहोस्, ए भाइ यो कन्भर्ट हेर, समेटिभ टेस्ट दुईटा थियो। एउटा क्लासमा बसेर लेखिने टर्म एक्जाम, क्लासमा बसेर लेखिने फाइनल एक्जाम, सँगसँगै यसको पार्ट बी के हो भने प्र्याक्टिकल एक्जाम। कुरो बुझ्नुभयो? प्र्याक्टिकललाई कुनमा राखिएको छ समेटिभ टेस्ट। अब तपाईले ECA मा राख्दिनुस्, CCA मा राख्दिनुस्, युनिट टेस्टमा राख्दिनुस्, सोशल वर्कमा राख्दिनुस्, डिसिप्लिन चेक गर्छ, यी सबै फर्मेटिभ इभ्यालुएसन। विषयले तोकेको प्र्याक्टिकल गरिन्छ, त्यो प्र्याक्टिकल कसरी गराउने, त्यसको फर्मेटिभ कसरी क्वेसन सोध्नुपर्छ भने सोध्नुहोस्। त्यसै गरी साउन्ड काने साउन्ड साइड को तो भाई के 3 साइड तक का क्लासमा बसेर लेखिने थ्योरिटिकल और सैद्धान्तिक और को प्रैक्टिकल और परिवर्तन। त्यसमा प्रैक्टिकल को त हुने नै भयो, सैद्धान्तिक कति हुने भयो, फर्स्ट टर्म एक्जामिनेसन, प्रथम त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा, सेकेन्ड टर्म एक्जामिनेसन, तेस्रो त्रैमासिक परीक्षा र अन्तिम वार्षिक परीक्षा। यो सैद्धान्तिक भयो। ए यो प्रकारको भयो फर्स्ट पर्सेन्टेज लास्टमा तपाईको मार्कसिटमा जोडिएर कसरी आउँछ? 100 मार्क्स को क्लासमा जाँच दिए पनि फर्स्ट टर्मको जति प्राप्त गर्नु भएको छ त्यसको टोटल पर्सेन्टेजको आधारमा तपाईको कन्भर्ट कति हुन्छ? 15% मार्क्स कहाँबाट जोडिन्छ? फर्स्ट टर्म एक्जाममा। बुझ्नुभयो? फर्स्ट टर्म एक्जामबाट कति जोडिने छ? 15% फुल मार्क्स हो त्यो भनेको 11.25 मार्क्स हो त्यो। म्याक्सिमम पाउनेले त्यति पायो। तर तपाईको टर्म एक्जामले नम्बर थोडा आएको छ भने अब त्यही रेशियोमा गर्नुले। अब फर्स्ट टर्ममा तपाईले अत्यन्तै मेहनत गर्नु पर्यो, अदरवाइज यो 15% मार्क्स अथवा 11.25 मा 2 नम्बर आयो भने हेर्नुस् खतम भयो हैन? त्यसो भए हामीले फर्स्ट टर्म जहिले तोक्छौँ तोरै तपाईको फाइनल एक्जाम भन्ने सोच्नु पर्यो। सेकेन्ड टर्म जहिले सोच्छौँ तोरै फाइनल टर्म सोच्नु पर्यो। Every term exam during summative evaluation should be considered as your final term examination. Only then at last you will obtain best marks and you will be satisfied and happy while receiving marks. Otherwise not. Good luck. First summative बाट तपाईले त्यति जोडिनेछ, सेकेन्ड बाट 20% जोडिनेछ, थर्ड टर्म बाट 25 जोडिनेछ। समेटिभ क्लियर छ? क्लियर छ हैन? अघि उता 25% यो गरे कति गरे हामीले 75% यसरी अलटुगेदर 100 मार्क्स पुगेको छ। अर्को देखाउनुहोस्। तपाईको हामीले सब्जेक्ट टिचरले तपाईको प्रोफाइल के बोक्नु हुन्छ भन्नेको मैले फर्मेट देखाएको छु। हेर्नुस् है, यो बुकको फर्मेटमा हुनेछ सम्बन्धित कक्षा शिक्षकले क्लास टिचरले यस्तो प्रोफाइल बोकेर बस्नुहुनेछ तपाईको मूल्याङ्कन गर्न, जहाँ के लेखिएको छ पर्फर्मेन्स एक्जाम, टोटल ग्रान्ड टोटल फर्स्ट टर्ममा कति ल्यायो, सेकेन्ड टर्ममा कति ल्यायो, थर्ड टर्ममा कति ल्यायो, फाइनलमा कति ल्यायो, जीपीए कति ल्यायो, ग्रेड के हो, र्याङ्क के हो। हामीले र्याङ्क पनि छुट्याएर राखेको छौँ किनकि यत्रो सेक्सन मध्ये फर्स्ट को भयो, सेकेन्ड को भयो,
थर्ड को भयो त्यो हामीले चाहियो भने तपाईको त्यो प्यारिङ इन्डिभिजुअल स्टुडेन्ट प्रोफाइलमा त्यो हुनेछ प्लस अझै हेर्नुस् अर्को स्लाइड त्यसमा हेर्नुस् अघिल्लो स्लाइड फर्मेटिभ पार्टबाट हो अब समेटिभ पार्टबाट हो यो फर्मेटिभ पार्टबाट हेर्नुस् यसमा चाहिँ ग्रान्ड टोटल युनिट टेस्ट टर्मको टोटल सेकेन्ड टर्मको ग्रान्ड टोटल हुनेछ थर्ड युनिट टेस्ट र थर्ड टर्मको ग्रान्ड टोटल थर्ड टर्मको ग्रान्ड टोटल हुनेछ जीपीए ग्रेड र्याङ्क यति कुरा भयो वजना सब्जेक्ट टिचरहरुको एभरेजमा एटेन्डेन्सको मार्क्स हाल्नु हुनेछ सम्बन्धित क्लास टिचरले एटेन्डेन्स गर्नुहुनेछ होमवर्कमा के पायो 6 वटा विषय शिक्षकबाट एभरेजमा होमवर्कमा उनले के पाउँछ होमवर्कमा भन्दै जानुहुनेछ क्लासवर्कमा भन्दै जानुहुनेछ प्रोजेक्ट वर्कमा भन्दै जानुहुनेछ डिसिप्लिन एन्ड स्यानिटेसन एनडीसीए किनकि यिनीहरु फर्मेटिभ पार्ट हैन अर्को स्लाइड नेक्स्ट न विद्यार्थीको मूल्याङ्कन सम्बन्धी थप व्यवस्था अघि मैले भनिसके एटेन्डेन्स मिनिमम 70% हुनुपर्ने छ यसमा त क्लियर छ यसको काउन्टडाउन भोलिबाट सुरु गर्नेछौँ किनकि यो वर्षको स्टुडेन्टहरु विश्वको महामारी कोभिड-19 ले गर्दा जति पुग्छ भोलिदेखिको केसले त्यति नै गर्छौँ एटेन्डेन्स अनिवार्य हुनुहोला तपाईहरुको उपस्थिति जहिले पनि रहोस् दोस्रो कुरा समिति परीक्षामा हुन्छ भने होइन समितिको के समिति बन्द छ थ्योरिटिकल प्लस प्र्याक्टिकल हैन थ्योरिटिकलमा कम्तीमा D+ न्यूनतम D+ लेभल D+ भनेको फेरि के ल्यायो भने त झन् बेसी हो मैले भनेको D+ न्यूनतम D+ थ्योरिटिकलमा हुन्छ र प्र्याक्टिकलमा C नभएको मिनिमम यदि तपाईको लेखाइमा D आयो भने के हुन्छ तपाई स्वत 12 पढ्न जान पाउनुहुन्छ कुरो पाउँदै पाउँदैन लेखेर चाहिँ A आयो तर प्र्याक्टिकल चाहिँ D+ आयो भने पनि तपाईले 12 पढ्न भनेको समिति अन्तर्गत थ्योरिटिकलमा न्यूनतम D+ प्र्याक्टिकलमा न्यूनतम कति हुनु पर्यो C हुनु पर्यो अनि मात्रै यु विल बी एलिजिबल टु अपग्रेड इन्टु ग्रेड 12 अदरवाइज त्यसो भए तपाईले त सुरुदेखि नै चुनौती छ पास गर्नै पर्यो तर अर्को संस्कृति कुरा के हो भने तपाईले फेल गर्नुभयो भने एक चान्स चाहिँ दिनेछौ रि-एक्जाम दिन्छ तर रि-एक्जामबाट पनि फेल गर्नुभयो भने सारा प्रतिले तपाईले रिपिट गरेर अर्को वर्ष पनि एघार पाउनुहुन्छ 12 पढ्न पाइन्छ यसमा कन्फ्युजन छ कि छैन अहिलेको करिकुलम कोर्स कम्बिनेसन एज फर न्यू करिकुलम बिजनेस स्टडिज पढ्नु हुनेको भएर आएको छ बिजनेस स्टडिज हैन न अब यहाँ स्लाइडमा कति लेख्नुहुन्छ मसँग कति सुन्नुहुन्छ बाँकी रहेको भोलिदेखि क्लासमा भनिहाल्छ पहिला म बिजनेस स्टडिज पढ्ने स्टुडेन्टहरुले के पढ्ने भन्ने देखाउँदैछु कम्पलसरी नेपाली अनिवार्य हुनेछ क्लियर छ अर्को के हो इंग्लिश स्लाइडमा लेखेको कोड नम्बर हो पछि रजिस्ट्रेसन फर्मबाट त्यसै कोड आउँछ सँगसँगै तेस्रो सोशल स्टडी अब तपाईले स्कुलमा पढेको जस्तै सामाजिक अध्ययन अब ग्रेड 11 मा कम्पलसरी गरायो सोशल स्टडी अनि अकाउन्टिङ भनेको अकाउन्टेन्सी लेखा पढ्नै पर्यो यो चारवटा कम्पलसरी भइसकेपछि तपाईले बिजनेस स्टडी पढ्नुहुनेछ पाँचौं छैटौं कुरा के हामीले छान्न देखा छौं कि तपाईले इकोनोमिक्स पढ्नुपर्छ कि मार्केटिङ पढ्नुपर्छ के पढ्नुहुन्छ इकोनोमिक्स पढिरहनु भएको छ त्यसकारण इकोनोमिक्स पढ्नुस् बिजनेस स्टडीजको लागि मुद्रा करिकुलम र इभ्यालुएसन सिस्टम मात्रै चेन्ज भएको नत्र भने त तपाईले पढिराखेको हो एउटा के थप्यो सम्झिनुस् सोशल स्टडीज बिजनेस स्टडीजको कुरा क्लियर छ है अब के छ नेक्स्ट कम्प्युटर साइन्सले आउनुहोस् न ल कम्प्युटर साइन्स ग्रुप कम्प्युटर साइन्स ग्रुपलाई पनि अकाउन्ट सम्म कम्पलसरी भयो के कम्पलसरी इंग्लिश नेपाली सोशल अकाउन्ट यो कम्पलसरी भयो त्यसपछि तपाईले कम्प्युटर साइन्स पढ्नुहुनेछ ग्रुप बी बाट अनि इकोनोमिक्स र मार्केटिङ थाल्नु पर्नेछ इकोनोमिक्स पढिरहनु भएको छ सायद मार्केटिङ जानु होला मार्केटिङ पढ्ने इच्छा भएकोले कसो छ इकोनोमिक्स पढे मार्केटिङ पढ्न पाइन त्यही भएर 6 नम्बरमा स्ल्यास गरे अब क्लियर छ कि छैन कम्प्युटर साइन्स को स्टुडेन्टले अब हाम्रो के विषय होला भन्ने कन्फ्युजन हट्यो हैन
होइन त्यही हो आजको ओरिएन्टेसनको उद्देश्य हाम्रो भाषण गर्न बोलाएको होइन ट्याक्कै चाहिने कुरा सुन्न बोलाएको यो कम्प्युटर साइन्स हो अब नेक्स्ट स्लाइड प्लिज नेक्स्ट स्लाइड एचएन ग्रुप हेर्नुहोस् एचएन को स्टुडेन्टले हात उठाउनुहोस् एकचोटि तपाईँहरू बोल्नुहोस् होइन आवाज यो कर्नरबाट बेसी आयो सडक सब प्लिज त्यता हेर्नुहोस् यो मैले लगाएको हामी सबैलाई होइन बोल्नु नि अब इकोनोमिक्स र मार्केटिङ मध्ये एउटा पढ्नुस् त पनि सबैलाई तर एचएम पढ्ने स्टुडेन्टले अब म्याथ पढ्नु भएको छ भने म्याथ छोडिहाल्नु पर्यो एचएम र म्याथ एउटै समयमा राख्नु एचएम र म्याथ कसरी पढ्नु भएको थियो हामीले दिएको पनि थिएन कोर्स त अहिले गर्नु तर कम्बिनेसन हामीले विगत वर्षमा 17 वर्षदेखि त्यही बनाएको हामीले एउटा फेभरेबल गर्नु कम्बिनेसन छ एचएम मा तपाईले के अरे म्याथ पढ्न पाइएन होइन म्याथ पढ्छु एचएम पढ्दिन भन्न पनि पायो एचएम र म्याथ दुईटै पढ्दिन म बिजनेस म्याथ पढ्छु भन्न पनि पायो त्यो एउटै ग्रुपमा छ तीनटा मध्ये एउटा पढ्छ पुरो मिलेको थियो तर हामीले हाम्रो सब्जेक्ट टिचरहरूले बेस्ट पढाइयो मार्केटमा लेखिएका मध्ये पनि हामीले पढेर बेस्ट पढाइएको बुकलाई हामीले हाम्रो लिस्टमा अब यहाँ चाहिँ फर्स्ट टर्म चाहिँ फागुनको सेकेन्ड विक गरेको छ अनि फर्स्ट टर्मको चाहिँ 15%